एक समय यदुवंशी बालकहरू खेल्दै खेल्दै जङ्गलमा एउटा कुवाको नजिक पुगे। उनीहरूले खेलिरहेको गेन्द त्यो कुवामा खस्यो। उसलाई निकाल्न जाँदाखेरि उनीहरूले एउटा भयानक दृश्य देखे। त्यो कुवाभित्र एउटा ठुलो छेपारो बसेको रहेछ, क्रिकलास। अनि यस्तो भयङ्कर छेपारो आजसम्म नदेखेको भगवान कृष्णलाई गएर बताएका। भगवान कृष्ण आउनुभयो। जसै भगवान कृष्णले स्पर्श गर्नुभएको थियो त्यो छेपाराको शरीरबाट मुक्त भएर त्यो दिव्य रूपलाई प्राप्त गरेको पुरुष प्रकट भयो। बोलो भक्तवत्सल भगवानको जय हो। भगवानले सोध्नुभयो तिमी को हौ? अहिले भर्खरै त छेपारो थियो अनि यस्तो दिव्य रूप धारण गर्यौ, के हो यो लीला? ऊ व्यक्तिले बोलो, उसको नाम रहेछ नृग। नृग उवाच नृगो नाम नरेन्द्रोऽहं इक्ष्वाकुतनयः प्रभो दानिष्वाख्यायमानेषु यदि ते कर्णमस्पृशम् यावत्यः सीकता भूमिर् यावत्यो दिवितारकाः यावत्यो वर्षधाराश्च तावती रददां स्मगाः। उले भने मन नृग राजा हूँ। इक्ष्वाकु नृग शर्याति दिष्ट धिष्ट करुषकान। सत्यव्रत राजा को कथा सुनी सक्नु भएको छ। प्रलयांत कालमा कल्पांत कालमा जब तिनही सत्यव्रत राजा वैवस्वत मनु का छोरा श्राद्ध देव भय। श्राद्ध देव का 10 भाई छोरा इक्ष्वाकु नृग शर्याति। तो उनका जुन छोरा इक्ष्वाकु नृग जुन माइला छोरा थिए, म उनको माइला छोरो हो। अनि यो जुनीमा कसरी आएको त? प्रभु मैले अनेक दान पुण्य गरेँ आफ्नो जीवनमा। यति दान पुण्य गरेँ कि जसको हिसाब किताब नै छैन। यावत्य सीकता भूमिर। यो धरतीमा जति कण छ नि, माटोमा जति कण हुन्छ त्यति मैले दान गरेको। यावत्यो दिवी तारकाः। आकाशमा जति ताराहरू छन् त्यति मैले गाईदान गरेको। यावत्यो वर्षधाराश्च। वर्षा हुँदाखेरि जति वर्षाको जल यहाँ यो पृथ्वीमा पर्ने गर्दछ त्यति मैले दान गरेको। तावती रददां स्मगाः। त्यति गाई मैले दान गरेको। यस्तो ठुलो दान गर्नेवाला महादानी पनि यो छेपाराको योनिमा कसरी पुग्न गयो त? यो बडा आश्चर्य। उनले भने मैले दान गर्ने क्रममा एक दिन भुल गरेँ। मैले दान गरेको गाई फिर्ता भएर मेरै घरमा गोठमा आयो। अघिल्लो दिन क्रमले मैले दान गर्नुपर्ने। मैले गोठालालाई भने कि गाई लिएर आऊ। उसले गाई लिएर आयो, मैले दान गरेँ। अनि हिजो फिर्ता भएर आएको रातिमा नि त्यो दाम्लो फुकालेर आएको गाई मेरै गोठमा आएर बसिदिएको। त्यो ग्वालेले पनि थाहा पाएन। त्यही गाई ल्याएर मैले अर्को ब्राह्मणलाई दान गरेको। त्यो गाई लजाँदाखेरि हिजो गाई लगेको ब्राह्मणले जब गोठमा गएर देखो कि मेरो गाई छैन, खोज्दै आउँदाखेरि त यो ब्राह्मणले आजको नयाँ ब्राह्मणले जब गाई लगेको देख्दाखेरि मेरो गाई चोरेर कहाँ लगेको? मैले चोर्या होइन, यो त राजाले दिएको मलाई। न्याय माग्न जानु पर्यो। राजाको पासमा गए न्याय माग्न। न्याय माग्न जाँदाखेरि राजाले भने भुल भयो। अनि हिजोको ब्राह्मणले जुन गाई लिएर गएका थिए फिर्ता भएर आएको, आज नयाँ ब्राह्मणलाई त्यही गाई दिएको। अनि त्यो आजको ब्राह्मणलाई भने हिजोको गाई पो रहेछ त, यो बासी गाई रहेछ, बासी दान रहेछ त। यो दानवाला नै फिर्ता गर्नु पर्यो। म हजुरलाई अर्को गाई दिन्छु। आजको ब्राह्मणले भने दानमा लिइसके वस्तु मैले फिर्ता गर्दिनँ। हिजोको ब्राह्मणले भने दानमा लिएको वस्तु फेरि तिमीले त्यही वस्तुलाई दान दियौ, तिमी कस्ता राजा रहेछौ, अब मैले यो वस्तु तिम्रो हातबाट लिने छैन, तिमी त पापी रहेछौ भनेर त्यो ब्राह्मण पनि फिर्ता भएको। दुईटै ब्राह्मणले गाई छोडेर गयो। कालान्तरमा राजाको मृत्यु भयो, गाईको पनि मृत्यु भयो, त्यो ब्राह्मणको पनि मृत्यु भयो। अब मरेपछि शास्त्रको जुन सिद्धान्त, यो चोला फेर्नु पर्ने, कर्मको अनुसार अर्को योनि मिल्नु पर्ने, प्रेत योनिबाट मुक्ति भएर फेरि पुण्य गरेको छ भने त अर्को लोकमा जानुपर्ने, पाप गरेको छ भने नरक भोग्नु पर्ने। यो न्याय एउटा बिचमा हुन्छ। अब के न्याय गर्ने त? चित्रकेतुले जब हिसाब किताब पल्टाउन थाले तब राजाको जीवनमा त पुण्य पुण्य मात्रै रहेछ। यमराजले सोध्नुभयो, धर्मराजले सोध्नुभयो, कहीँ त पाप होला नि। अन्तिममा एउटा भुलचुक भएछ, त्यही पनि जानिकन होइन नजानिकन। दानमा दिइसकेको वस्तु फिर्ता भएर घरमा आएको, फेरि त्यही वस्तुलाई दानमा दिएको। यसको फल के दिने त? अब राजाको साथमा धर्मराजको संवाद हुँदैछ। धर्मराजले राजालाई प्रणाम गरे, किनकि बडा दानी महात्मा थिए, पूजनीय थिए। महाराज, मैले न्याय गर्नुपर्ने, अब बताउनुहोस् हजुरले के भोग्नुहुन्छ? पहिला हजुरले जे चाहनुहुन्छ त्यही।
पाप को फल पहिला भोग्ने कि पुण्य को फल पहिला भोग्ने? विधि को विधानले त यो हुन्छ कि पाप को पल्ला भारी छ, पुण्य को पल्ला कम छ भने जुन पल्ला कम छ त्यसलाई पहिला भोग्नु, जसको पल्ला भारी छ त्यसलाई पछि भोग्नु। यो हिसाबले त हजुरको पुण्यको पल्ला एकदम भारी छ, पाप अंश मात्र छ। त्यसो भएर यो हिसाबले त पहिला हजुरले पाप भोग्नु पर्ने। फेरि पनि हजुरलाई नि मैले चयन गर्न दिएँ कि पहिला पुण्य भोग्नुहुन्छ कि पाप भोग्नुहुन्छ। नृग राजाले भने पाप त थोरै छ, पहिले भोगिहालौँ न त, दुःख पहिल्यै बेसाइहालौँ न त, पछि सुखै सुख भोग्ने। ठिक छ, यसको फलस्वरूप हजुरलाई यो सजाय मिल्छ कि हजुर छेपारो भएर जन्म लिने। यसैको फल मैले भोगेको प्रभु। आज हजुरले आएर स्पर्श गरिदिनु भयो, अब स्वयं नारायणले स्पर्श गरिसकेपछि त पाप त मेटी गए नि त। भगवानको कृपाले त मनुष्यका जन्म जन्मान्तरका पाप दोषहरू मेटिन्छन् प्रभु। म यो पापबाट मुक्त भएँ। तब तो छेपाराको योनि त्यागेर प्रकट भएका ती नृग राजाले एउटा वचन बोले, स्वदत्तां परदत्तां वा ब्रह्मवृत्तिं हरिच्ययः 60 वर्ष सहस्राणि विष्ठायां जायते कृमिः। आफूले दिएको अथवा त अरू कसैले पठाएको वस्तु कुनै ब्राह्मणको नाममा त्यो उसको पासमा पुगेन, अथवा पुगिसकेपछि पनि हामीले त्यो वस्तुलाई स्वयं भोग गर्यौं भने त्यसलाई सजाय मिल्छ। के सजाय मिल्छ? 60 वर्ष सहस्राणि विष्ठायाम जायते कृमि। 60,000 वर्षसम्म विष्ठाको किरा बनेर जन्म लिनुपर्छ। त्यसो भएर दान त दिने, दान गर्दाखेरि सावधान रहने। पहिलो कुरा हजुरले दान दिइसक्नुभयो, अब भुलेर पनि त्यो वस्तु हजुरको घरमा फिर्ता भएर नआओस्। दान दिइसकेको ठाउँमै फलानो मन्दिरमा त मैले यति दिएको थिएँ, खै गएर हेर्नु पर्यो भनेर मन्दिरमा गएर बार बार अम्लो देखाएर भन्ने कि यो दान मैले दिएको, यो दान मैले दिएको, फलानो ठाउँमा मेरो नाम लेखिदिनुहोस् कि मैले दिएको। अथवा त कुनै मन्दिरमा आश्रममा जानुभयो, मैले यहाँ दान दिएको, म आउँदाखेरि मलाई खाना पनि नसोध्ने, पानी पनि नसोध्ने। मैले दान दिएको भएपछि मलाई त राम्रो राम्रो खाना चाहिन्छ नि त। आश्रममा जे भनेको छ त्यो नखाने, अनि मैले दान दिएको यो आश्रममा मैले खाना राम्रो पनि नपाउने, सुत्न राम्रो पनि नपाउने। किन दान दिनु पर्यो यस्तो ठाउँमा जहाँ गएर मेरो मान सम्मान नै हुँदैन? फेरि हजुरले दान गर्नु भएन, फेरि हजुरले त्यही काम गर्नुभयो जुन नृग राजाले भोगे। नृग राजालाई छेपारो भन्नु पर्यो त यहाँ नृग राजाले भने म त छेपारो भने, मैले यति दान गर्दा त छेपारो भने जसले जीवनमा केही गरेकै छैन अनि उसले यस्तो विचार गर्छ भने 60,000 वर्षसम्म त्यो विष्ठाको किरा बनेर जन्म लिनुपर्छ। त्यसबाट दिइसकेका चिजलाई भुलिदिनुहोस्। दिनुभयो, जुन व्यक्तिलाई हजुरले यो दान दिनुभयो त्यो व्यक्तिले लगेको होइन, त्यो व्यक्तिले हजुरको खातामा लैदियो। जसरी कसैको हातबाट हजुरले चेक काटेर पठाइदिनु भयो, लैजानेवाला त कोही छ बीचमा, मिडिएटर त कोही बन्छ बीचमा, तर चेक जसको नाममा पठाउनु भयो त्यसैको नाममा पुग्ने हो नि। मेरो एकाउन्टमा हालिदियो भन्दाखेरि हजुरले आफ्नो एकाउन्ट नम्बर दिनुभयो, लैजानेवाला कोही छ बीचमा, तर पैसा कसको खातामा गयो? आफ्नै खातामा गयो। यसै प्रकारका नै यहाँबाट जुन दान हामीले कसैलाई दिन्छ बीचमा माध्यम बन्छ कुनै ब्राह्मण। ब्राह्मणलाई हजुरले दान दिनुभयो, त्यो ब्राह्मणले त्यो वस्तुको भोग त गर्यो, तर त्यो दान दिँदाखेरि दानको जुन पुण्य हो त्यो पुण्य ब्राह्मणले पाउँदैन, त्यो पुण्य त त्यो जजमानले नै पाउने हो। त्यसो भएर पुण्य रूपी सम्पत्ति हजुरको खातामा गयो, वस्तु गयो ब्राह्मणको घरमा। अब जुन ब्राह्मणले त्यो वस्तु भोग गर्छ, ल हेर्नुहोस् त्यो वस्तु भोग गर्नेवालालाई कति अप्ठ्यारो छ भन्दाखेरि त भन्ने चलन छ, बाहुनले खाएको, बाहुनले लगेको, बाहुनलाई त के भयो र नि, आउँछ एकछिन कराउँछ, उठाएर लैजान्छ, पैसा पनि लैजान्छ, चामल पनि लैजान्छ, पिठो पनि लैजान्छ, फल पनि लैजान्छ, जम्मै बाहुनले खाने। बाहुनले त लुट्न पो बसेको रहेछ, अचल त यस्तो पनि भन्ने चलन छ त। ठिक छ, हजुर पनि बाहुन बनिदिनुहोस्, त्यो खानुहोस्। हजुरलाई थाहा छ बाहुनलाई त्यो वस्तु, त्यो दानको वस्तु जुन ब्राह्मणले खाएको हुन्छ उसलाई कति असर पर्छ। त्यसबाट हाम्रो शास्त्रले भनेको छ ब्राह्मणले कसैको घरमा यदि एक समयको भोजन गरेर आयो भने कमसेकम 10 माला गायत्री जप्नुपर्छ। त्यो पचाउनको लागि हजुरको घरमा आएर एउटा ब्राह्मणले एक समयको भोजन खाइदियो भने कमसेकम 10 माला गायत्री जप्नुपर्छ उसले, तब बल्ल त्यो पचाउन सक्छ उसले। जुन वस्तु हजुरले दिनुभयो, संकल्प गरेर हजुरले दिनुभयो कि यो ब्राह्मणले लिगोस्, ब्राह्मणलाई किन दिनुभयो? ब्राह्मणलाई दिएपछि हामीले पुण्य पाइन्छ भन्ने मनमा भयो नि त। उसले दान लिने अथवा ब्राह्मणलाई नै नदिनुहोस्, कुनै गरिबलाई दिनुहोस्, उसले लियो भने मैले पुण्य पाउँछु। लोभ त हजुरको पुण्यको छ नि त। लिनेवालाले लिएर गयो, लिनेवालालाई भार भयो, खाली व्यक्ति हिँडिरहेको छ, उसलाई ल झोला बोकिदिनुहोस् भन्दाखेरि उसलाई त भार भयो नि।
हजुर आरामसित जानुभयो अनि आफ्नो भारोलाई बोकाइदिनु भयो। यसै प्रकार ब्राह्मणको काम बिचमा भार बोक्ने काम मात्रै भयो। उसले लयो भार बोकिदियो हजुरको, फेरि पनि उसले गाली खानुपर्छ। अनि यो दोषबाट हामी बच्ने, दान त दिने, दान गर्ने, दान दिनुपर्छ, गर्नुपर्छ। यावत विधानहरू हाम्रो शास्त्रमा छन्, किनकि हजुरको धनको शुद्धि, अन्नको शुद्धि हुने। तर सावधानी यो राख्ने कि दिएको वस्तुमा अधिकार नहोस् कि मैले दिइसकेँ त अब उसलाई भुलि जानुहोस्। हजुरले दिनुभयो, हजुरलाई मिल्ने पुण्य हजुरको खातामा गइसक्यो, तर मैले दिएको गरेको भन्ने अभिमान भयो भने जुन खातामा गइसकेको पैसा त्यो ट्रान्सफर भएको रिजेक्ट हुन्छ। त्यहाँबाट त्यो पैसा, त्यो पुण्य हजुरलाई मिल्नेवाला छैन। त्यो पुण्य कता जान्छ? त्यो त्यतैतिर जान्छ जहाँ दिएको। त्यसबाट पुण्य चाहिएको छ भने दिएपछि भुलि जाने है। बुझ्नुभयो कि बुझ्नु भएन? ल नबुझे पनि अब हामीलाई के फरक पर्यो? बुझे फाइदैमा, नबुझे हजुरै घाटामा होइन। त्यसबाट ठिक छ, बुझ्नेले बुझेर गरौँ, गर्नु पर्यो, तर बुझेर गर्नु पर्यो होइन। अब पाठ त गरेको छ, के पाठ गरेको छ? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। आफैलाई थाहा छैन के भनिया छ, के भनिया छ। कसैले सोधियो भने के गरेको? खै कुनै बाहुनले गर्थे, उनीले सिकाएको के हात जोड्नुपर्ने, यस्तो भन्नुपर्ने थाहा पनि हुनु पर्यो नि त। भगवान् नारायणको प्रार्थना गरेको, शान्त आकार भएको, नागको सैयामा शयन गर्नेवाला थियो भगवान् नारायणलाई सम्झिएको भने यस्तै प्रकार जानेर बुझेर कर्म गर्यो भने त्यसमा रमाइलो हुन्छ, आफूलाई पनि भाव शुद्ध हुन्छ अनि हामीले ठिक ठिक कर्म गरिन्छ। जानिएन बुझिएन भने ठिक कर्म गरिँदैन। हजुरले आफ्नो घरमा गुरुलाई बोलाउनुहुन्छ, आफ्नो पूजा गरिरहेको गुरुलाई बोलाउनुहुन्छ भने सोध्ने गर्नुहोस्, गुरु हजुरले यहाँ पैसा चढाउनु भन्नुभयो, यसको अर्थ के हो? गुरु हजुरले यहाँ सुपारी चढाउनु भन्नुभयो, यो सुपारी चढाउनुको अर्थ के हो? गुरु हजुरले यहाँ जनै चढाउनु भन्नुभयो, यसको अर्थ के हो? जब गुरुले बताउनुहुन्छ कि यहाँ यसरी गणेशजीलाई जनै चढाउनु पर्ने, दुबो उहाँलाई प्रिय छ, दक्षिणा चढाउनु पर्ने, दक्षिणा यो अङ्ग हो यसको, यज्ञको पत्नीको नाम हो दक्षिणा, यो पनि पूजा पनि एउटा यज्ञ हो, दक्षिणाम समर्पयामि नभनिकन त्यो यज्ञ पुरा हुँदैन भन्ने विधान हो। त्यसबाट त्यो धनको शुद्धि हुन्छ अनि यज्ञमा लक्ष्मीको त्यो दक्षिणा महारानीको संयोग गराइन्छ, आदि आदि कलशमा जल राखिन्छ, किन राखिन्छ, यस्ता कुराहरू हजुरले सोध्ने गर्नुहोस् आफ्नो गुरुलाई। त्यसको अर्थ बुझेर हजुरले जब गर्नुहुन्छ तब हजुरको भाव शुद्ध हुन्छ। शुद्ध भावले बल्ल हजुरले जब गर्नुहुन्छ तब हजुरको मनमा पाप आउँदैन, गरेको फल तत्काल हजुरलाई मिल्छ। र मनमा केही त्यस्तो दुर्विचार राखेर गर्नुभयो भने पूजा त गर्नुभयो, मनमा दुर्विचार, दान त गर्नुभयो, मनमा दुर्विचार, हजुरले त राम्रै विचारले गर्नुभएको थियो, फलानु मान्छेले कसैले हजुरलाई आएर चारवटा शब्द भनिदियो भने किन गर्नु पर्यो? तब के हुन्छ? त्यसको फल मिल्दैन। त्यसबाट बुझेर गर्ने, यही सम्झाउनको लागि भगवान् कृष्णले त सबै बुझ्नु भएको छ। फेरि पनि मेरा शाखा सन्तानहरूले कहीँ गल्ती नगरून्, त्यो गल्ती सुधार्नको लागि भगवान्ले यो प्रत्यक्ष, किन घर परिवारमा हजुरले आफ्नो मुखबाट उपदेश दिएको बच्चाहरूलाई लाग्दैन, बाहिरको व्यक्तिलाई बोलाएर बसालेर ल हजुरले केही उपदेश दिनु पर्यो भन्ने हो भने घरको मान्छेले बाहिरको कुरा सुन्छ, घरको कुरा सुन्दैन। यी बाजिया कुरा त दिनकै सुने गर्छन्, दिनकै यस्तै बोल्छन् यिनी, घरकाले त्यो भन्छन्। र बाहिरको मान्छे आयो भने त्यही कुरा सुन्नको लागि ध्यानसित सुनिरहन्छ, हो ठिकै भने हो फल्नाले। त्यसो भएर कहिलेकाहीँ घरमा पनि बाहिरबाट यसो सम्झेको बुझेको जाने बुझेका गुरुजनहरू, यसो पढे लेखेका विद्वानहरू, महापुरुषहरूलाई घरमा बोलाउने, केही सत्सङ्गको माध्यम राख्ने, सप्ताह लगाउनुपर्छ भन्ने छैन, त्यत्तिकै नै बोलाएर घरमा यसो बसेर आधा एक घन्टा बस्ने, सत्सङ्ग गर्ने, राम्रा राम्रा कुराहरू सिक्ने, सोध्ने, प्रश्नोत्तरी गर्ने। यसो गरेपछि के हुन्छ? घरमा राम्रो संस्कार आउँछ। र यहाँ भगवान् कृष्णले पनि त्यही नीति अपनाउनु भएको कथा यहाँ सुनाउनु भयो। दान दिनुहोस्, दानको वस्तु दिइसकेको वस्तुमा अधिकार नराख्नुहोस्। अधिकार राख्नुको अर्थ यो हुन्छ, हजुरले दान त गर्नुभयो, दान गरेपछि पनि स्वयं भोग गर्नुभयो। दिइसकेको वस्तुलाई जब स्वयं भोग हुन्छ त्यसको परिणाम यो हुन्छ कि 60,000 वर्षसम्म विष्ठाको किरा बनेर जन्म लिनुपर्छ।